नमस्ते। आँखीझालको 64औं अङ्कमा हार्दिक स्वागत। हामी कहिलेकाहीँ निराश हुन्छौँ हाम्रा प्राचीन सम्पदाहरू मासिए भनेर। मन्दिर, ढुङ्गेधारा, पाटी, पौवा, सत्तल जस्ता सम्पदाहरूलाई अव्यवस्थित सहरीकरण र नागरिकहरूको व्यवस्थाले सखाप पार्यो भनेर। अनि कहिलेकाहीँ हामी चाडपर्व, मेला, जात्रा जस्ता जीवित सम्पदाहरू आधुनिकीकरणको चापमा परेर मासिँदै गए भनेर पनि गुनासो गर्छौँ। तर मुलुकमा कतिपय मानिसहरू आफ्नै सुरमा अरू कसैलाई पनि नपर्खिकन वा अन्यत्रबाट सहयोग जुटाएर भए पनि आफ्ना सम्पदाहरूको संरक्षणमा लागेका छन् भन्ने कुरा थाहा पाउँदा हामीलाई खुसी लाग्छ। आजको आँखीजालमा हामी भूमि पूजाको परम्पराका बारेमा एउटा सामग्री प्रस्तुत गर्दैछौँ। त्यसपछि प्रस्तुत गर्नेछौँ एउटा मन्दिर क्षेत्रको संरक्षणमा स्थानीय सहभागिताका बारेमा एउटा सामग्री। खेतीपातीको काम नेपाली किसानहरूका लागि खेतबारी र बिउ बिजनसित सम्बन्धित भौतिक काम मात्र होइन। धरती माता र किसानका बीचमा आमा र छोराको सम्बन्ध छ। धानको रोपाई एउटा यस्तै भूमि पूजाको अनुष्ठान हो जो गाउँघरमा अझ पनि एउटा जीवित सम्पदाका रूपमा जीवित छ। प्रस्तुत छ मोहन मैनाली र ध्रुव बस्नेतको रिपोर्ट। कर्णलाल र खड्गबहादुरको खेतमा लगभग 200 मानिसहरू जम्मा भएका छन्। कोही जोत्दैछन्, कोही बाउसे गर्दैछन्, कोही रोप्दैछन्, कोही बिउ काट्दैछन् र कसैको काम चाहिँ रमिता हेर्नु मात्र हो। कर्णलाल यी सबै मानिसको कामको समन्वय गर्न व्यस्त छन्। कतै बिउ पुगेन कि, कतै जोताइ राम्रो भएन कि, बाउसेले ठिकसँग राँटो मिलाएनन् कि, अथवा रोपाहारले पो कतै गल्ती गरे कि उनलाई चिन्ता पनि छ, हर्ष पनि छ। बेठी यस रोपाईँको प्रमुख आकर्षण हो। बाजा बजाएर असारमा रोपाईँ गर्ने कामलाई बेठी लगाउने भनिन्छ। बेठीमा दमाहा र झ्याम्टाको तालमा रोपाईँ हुने गर्छ। सहनाई र कर्णालको धुनमा मनोरञ्जन गर्दै काम गरिन्छ। हातमा धानको बिउ लिएर नाच्नु, हिलो छ्यापाछ्याप गर्नु त खुसी प्रकट गर्नु हो। यो बेटी कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने यो पुरानो एउटा सांस्कृतिक कार्यक्रम हो। यसमा चाहिँ नि बुढापाकाको धेरै नै यसमा रुचि हुन्छ। अब अहिले जमानामा अब आजभन्दा उता त के भन्न सकिँदैन। यो जस्तो यो आजको यो चाहिँ बेटी छ, यो चाहिँ खड्गबहादुरको र यो एउटा कर्णलाल दनुवारको पर्छ। र कर्णलाल दनुवारले आजभन्दा अघि पनि उहाँले लाउनै आउनुभएको थियो। यो लाउन एउटा रमाइलो हुन्छ। कर्णले एउटा बेठी लायो, यसले राम्रो रोपाइँ गर्यो। जस्तो कि त आज भन यो के अरे यो काम गर्ने भन्दा पनि रोप्ने भन्दा पनि हेर्ने मान्छे दर्शकहरू धेरै छन् होइन। यो एउटा रमाइको कारणले भयो होला। तर यो काम सबैका लागि सुखद भने छैन। यसरी दौडाउनु परेपछि सुखद होस् पनि कसरी? यस गोरुलाई त सही नसक्नु भएछ। बिचरा यहाँबाट भाग्न खुब कोसिस गर्दैछ।
बेठी रहरले मात्र लगाइने कुरा होइन, यो नेपालको प्राचीन परम्परा नै हो। भूमि पूजा नेपाली किसानहरूको प्रमुख संस्कृति हो। भूमि पूजा चलाउन नै यसरी बेठी लगाइएको हो। यो बेठी नै भूमि पूजाको आजको स्वरूप हो। पहिले राजा महाराजाहरूले राजकीय सम्मानका साथ भूमि पूजाको आयोजना गर्दथे र त्यसमा आफै सम्मिलित हुन्थे। उनीहरूले कृषिमा निर्भर अर्थतन्त्र कसरी चलाउनुपर्छ भन्ने कुरा राम्रोसँग बुझेका थिए। पछि राजाका प्रतिनिधि छत्रपति र अझ पछि ठुला किसानहरूले आफ्ना खेतमा बेठी लगाएर यस परम्परालाई धान्न थाले। 4 मुरी धानको बिउ लाग्ने यस खेतमा बेठी लगाएर सिन्धुपाल्चोकको फटकशिला र काभ्रेको ढाँडखोलाका यी 2 किसानले भूमि पूजाको यही परम्पराको निर्वाह गरेका हुन्। हाम्रो परम्परादेखि, हाम्रो बाबुबाजेदेखि नै हामी यो चलन गरेर आएको थियौँ क्या है। अनि हाम्रो बेठी भन्ने यही हो। यसको महत्त्व हजुरको एउटा मनोरञ्जन पनि हो, एउटा हाम्रो परम्परालाई पनि यसलाई चाहिँ हामी मानेर आएको हुनाले हामी यसलाई यो लगाउने चलन छ। यसले गर्दाखेरि हाम्रो यसो अलि बाली कमाइ पनि अलि राम्रै हुन्छ अरे क्या। भूमि पूजा जमिनको सुरक्षा गर्न, उब्जनी बढाउन र सहकाल बोलाउनका लागि गरिन्छ। अहिले बेटीका परम्परागत धेरै कुरा छुटिसकेका छन्। पहिले राज्यको खेतमा उत्सवका साथ खेती गर्न मानिसहरूले निःशुल्क श्रमदान गर्थे। उत्पादन भएको अन्न धर्मभकारीमा राखेर अनिकाल परेका बेला आफैले नै उपभोग गर्थे। तर यति बेला किसानहरूले निःशुल्क श्रम गरिरहे पनि उत्पादनमाथि उनीहरूको हक भने लाग्न छोड्यो। बेटीसँग अन्न उत्पादन सम्बन्धी नीति निर्माणका तहदेखि लिएर किसानसम्मको सम्बन्ध छ। आजभोलि अरूले यस सम्बन्धलाई तोडे पनि किसानहरूले भने कायमै राखेका छन्। उनीहरू आफ्नै खेतमा बढीभन्दा बढी अन्न उब्जाउन बेठी लगाउँछन्। सह आओस् भनेर यसरी खेतको सबैभन्दा ठुलो गरामा भकारी बाँध्ने गर्छन्। बेठीको परम्पराले किसानहरूको खेती गर्ने उत्साहलाई बढाएको छ। आज यस रोपाइमा देखिए जस्तो जाँगर नेपाल र नेपालीका लागि वास्तवमै आवश्यक छ। För helvete, jag åker ner efter ner redan med sån nytt så får man inte ut och passa. काठमाडौँका कतिपय मन्दिर क्षेत्रहरू फोहोर छन्, भत्किरहेका छन् र तिनको संरक्षण हुन सकेको छैन। तर कतिपय ठाउँमा स्थानीय बासिन्दाहरू आफै एकजुट भएर आफ्ना सम्पदाहरूको संरक्षणमा लागेका छन्। प्रस्तुत छ मोहन मैनाली र ध्रुव बस्नेतको रिपोर्ट।
यो चण्ड नारायणको मूर्तिलाई सबैले नदेखे पनि यसको आकृति चाहिँ धेरैले देखेका छन्। यो मूर्ति प्रचलित रुपैयाँ 10 को नोटको मध्यभागमा अंकित छ, जसलाई धेरै नेपालीले चलाएका छन्। चण्ड नारायणको मूर्ति चाँगु नारायण मन्दिरको चोकमा छ। यो मन्दिर पुग्ने मानिसहरू मध्ये पनि थोरैलाई मात्र चण्ड नारायणका बारेमा थाहा हुन्छ। त्यसो त अहिले चाँगु नारायण जाने मानिसहरू सही बाटोबाट मन्दिर प्रवेश गर्दैनन्। उनीहरू पूर्वको ढोकाबाट प्रवेश गर्छन्, पूजा गर्दै अघि बढ्छन् र अन्त्यमा पश्चिम ढोकाबाट निस्कन्छन्। चाँगु नारायण प्रवेश र पूजा गर्ने प्रक्रिया यसको ठिक्क उल्टो हो, अर्थात् पश्चिम ढोकाबाट प्रवेश गर्ने, भैरवको पूजा सकेर अरू पूजा सुरु गर्ने र पूर्वको ढोकाबाट निस्कने परम्परा थियो। चाँगु नारायणमा पूजा गर्ने प्रक्रियालाई कसैले जानाजान उल्टाएका होइनन्। पश्चिम ढोकातर्फ जाने बाटोमा फोहोर थुप्रिएर हिँडि नसक्नु भएपछि यो प्रक्रिया उल्टा भएको हो। तर 1 महिना अघिदेखि चाँगु नारायण वरपर मन्दिर चोक सफा गर्ने क्रम सुरु भएको छ। हरेक शनिबार बिहान यहाँ सरसफाई गर्न एक किसिमको उत्सव नै हुने गर्दछ। केटाकेटीहरू यस काममा सबभन्दा बढी खटेका छन्। मतलब यहाँनिर के भयो भने बच्चाहरूलाई नसमेटिकन चाहिँ यहाँ सफाई चाहिँ नहुने देखियो। त्यसकारण बच्चाहरू नै आफै नै सक्रिय भयो भने आफ्नो ठाउँ अथवा घर आँगन सबै आफैले नै सफा गर्छ। अक्सर बस्ने त घरमा बस्ने त बालबालिकाहरू नै हुन्छन्, बच्चाहरू नै हुन्छन्। उनीहरू सक्रिय भयो भने हामीलाई चाहिँ काम गर्न सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि उनीहरूलाई समेट्नु पर्ने कारण चाहिँ त्यो हो। र त्यसले गर्दाखेरि उनीहरू आफै नै जागरुक भएर चाहिँ घरमा आमा बुवा अथवा कसैलाई पनि उनीहरूले नै सम्झाइ बुझाइकन ल हामीले चाहिँ फोहोर गर्नु भएन, सफा गर्नु पर्यो भने उनीहरू आफै बालबालिका भनेपछि त ठुला बडाहरूले त फोहोर गर्न पाइएन। त्यस कारणले गर्दाखेरि उनीहरूलाई समेट्नु पर्ने कारण चाहिँ यो हो, जसले गर्दाखेरि सरसफाइमा चाहिँ बढी सहयोग चाहिँ मिलिएको छ। अहिले हामी यो सरसफाइ शनिबार डेली 7 बजेदेखि सरसफाइ गरिरहेछौँ। अनि यो खाल्डोहरू पनि खनिरहेछौँ र फुलबारी बगैँचाहरू कुनै अब मन्दिरमा आउँदा सरसामान पूजा सामान ल्याउँदाखेरि फुल ल्याउनु बिर्सेला र उनीहरूलाई नै भनेर फुलको बिरुवाहरू यसो पाइन्छ यहाँ, उनीहरूलाई सहिलो पनि पर्छ। त्यसकारण फुल बगैँचाहरू बनाइरहेछौँ। चाँगु नारायणलाई सफा राख्नुपर्छ भन्ने कुरा त यहाँका मानिसहरूले पहिल्यैदेखि नै सोचेका थिए, तर काम गर्न भने उनीहरूले आँट गरेका थिएनन्। काम गर्ने जाँगर भए पनि प्रोत्साहन र सरसफाई गर्न आवश्यक न्यूनतम सामग्री त्यहाँ थिएन। राष्ट्रसङ्घीय विकास कार्यक्रम अन्तर्गत सञ्चालित क्वालिटी टुरिज्म नामक संस्थाले ती कुराहरू जुटाइदियो। चाँगु नारायण क्षेत्रभित्र मन्दिर वरिपरि साथै यता हिँड्ने बाटोतिर पनि निकै झारपातहरू फोहोर निकै नै थियो। प्लास्टिक सिसाका टुक्राहरू
यस्ता फोहोर थुप्रै थिए र त्यो बेलासम्म हामीलाई वास्ता पनि थिएन। हिँड्छौँ डुल्छौँ मन्दिरभित्र जान्छौँ पूजा गर्छौँ डुल्थ्यौँ आउँथ्यौँ मात्र केही हामीलाई चाहिँ त्यतिको मतलब फोहोर भए पनि त्यतिको त्यहीँ बसिरहेको भए त्यतिको याद भएन र सफा गर्नुपर्छ भन्ने कुरो त धारणा थियो। तैपनि कस्तो भयो भने अब सधैँ डेली एक्लै त सफा गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि के भएछ भने अब करिब 2 महिना अगाडितिर हाम्रो अमृत दाई र सुदर्शन राज तिवारी सर आउनुभयो र उहाँहरू चाहिँ UNDP मार्फत चाहिँ आउनुभएको रहेछ र उहाँहरूले चाहिँ अब यता पर्यटकहरू चाहिँ अलि विकास गर्नको लागि टुरिज्महरू विकास गर्नको लागि अब यता सरसफाइमा चाहिँ अलिक बढी ध्यान दिनु पर्यो र यस कारणले गर्दाखेरि यो कार्यक्रम चाहिँ अगाडि बढाइदिनु पर्यो भने चाहिँ उहाँहरूले चाहिँ हामीलाई भन्नुभयो र हामीले पनि यसो विचार गऱ्यौँ। अब यही ठाउँमा बसेर अब यति पनि हामीले चाहिँ काम गर्न सकेनौँ भने त बाहिरका मान्छेहरूले हामीलाई त ढिका नै गर्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको कुरोलाई चाहिँ हामीले अँगालेर हामीले चाहिँ एउटा सानो समिति चाहिँ बनायौँ, चाँगु सामुदायिक विकास समिति भनेर र त्यो समितिबाट चाहिँ हामी चाहिँ सरसफाइ कार्यक्रमहरू गर्नेतिर लाग्यौँ र त्यसको साथसाथै अब यो सामुदायिक विकास समिति मात्र नपुगेर साना बालबालिकाहरूको लागि भनेर चाहिँ उनीहरूलाई पनि अलगै समिति खडा गरियो जुन चाँगु बाल विकास समिति भनेर चाहिँ हामीले चाहिँ खोल्यौँ र त्यही दुवै समितिबाट चाहिँ हामीले सरसफाइ गर्ने प्रत्येक शनिबार चाहिँ सफाइ गर्ने र यसको साथसाथै अब त्यो सफाइ गरिसकेपछि निस्केका धुला कसिङ्गरहरू जुन हुन्छ त्यो झारपातहरू सबै फ्याँक्नलाई जहाँ पाए त्यहाँ फ्याँक्न त मिलेन। त्यस कारण चाहिँ कुनै निश्चित ठाउँमा फ्याँक्नको लागि एउटा खाल्डो खनेर चाहिँ सबै फोहोरहरू चाहिँ त्यही फ्याँक्नको लागि हामी चाहिँ व्यवस्था मिलायौँ। कामको बारबार जसरी हामीले छुट्याएको छौँ, ग्रुपहरू छुट्याएको छौँ, हाम्रो ABC भनेर ग्रुप छुट्याएको छ होइन, आफ्नो तोलमा आफै सफा गर्ने ग्रुप छुट्याएर छुट्याउने गरिरहेछ अहिलेसम्म। चाँगुका 125 घरका यी महिला र केटाकेटीले आफ्नो टोल छिमेक सफा राख्ने कोसिस गरेका छन्। यसबाट चाँगु नारायणको संरक्षण पनि भएको छ। यो चाँगु नारायण विश्वको सांस्कृतिक सम्पदा सूचीमा परेका काठमाडौँका 7वटा स्थलहरूमध्येको एक हो। नेपालमा यसको आफ्नै महत्त्व छ। लिच्छवीकालीन मूर्तिहरू चाहिँ थुप्रै पाइन्छ। चाँगुको प्राङ्गणमा चाहिँ कम्तीमा 4वटा चाहिँ लिच्छवीकालीन मूर्तिहरू नै छन् र चाँगु नारायणको कवचै चाहिँ अंशु वर्माले चाहिँ रिपेयर गरेको भनेर लेखिएको अहिलेसम्म सबुत नै बसिरहेको छ। त्यस्तै गरेर यहाँ भएको धाराहरू 2टा धाराको लागि चाहिँ पानी लिएर आइएको वन चाहिँ यो हो भनेर लिच्छवीकालीन शिलालेखै अङ्कित छ र त्यति बेलादेखि नै उहाँहरूले त्यो वन नाच्नु हुँदैन, त्यो वन नाच्यो भने यहाँ पानी आउँदैन, यो पानी आएन भने यसरी यहाँ कुलो चाहिँ बनाउन जानु इत्यादि कुराहरू पनि यहाँ लेखिएको छ। त्यसकारण यसले हाम्रो मन्दिरको हिसाबमा भन्दा पनि अन्य हिसाबमा भनौँ कि यो कन्जर्भेसन संरक्षणको विचार चाहिँ धेरै अगाडिबाट नै यहाँ आएर चाहिँ सञ्चालित भएको देखिन्छ। यस महत्त्वपूर्ण सम्पदालाई सिँगार्न स्थानीय बासिन्दाले सुरु गरेका कामले चाँगुको महत्त्वलाई अझ बढाएको छ। म त राम्रो परम्पराको थालनी जस्तो लागिरहेको छ। हाम्रो यो अब हामीले त इतिहास पढेको हो, यो सबभन्दा नेपालमा पुरानो मानवदेवले पनि मर्मत गरेको ठाउँ। आज त यहाँहरू आउनुभन्दा अलि अगाडि 3 हप्तादेखि अलि राम्रो सरसफाइको थालनी भएको छ र म पनि 3 हप्ता क्रमशः आइरहँदाखेरि जनसहभागिता पनि बढिराखेकै जस्तो लाग्छ। मलाई त्यो राम्रो नै लागेको छ। तर चाँगु नारायणले यस्ता समस्याहरू पनि झेलिरहेको छ जसलाई स्थानीय बासिन्दाले समाधान गर्न सक्दैनन्। यो ठाउँलाई चाहिँ प्राचीन स्मारक स्थल विश्व सूची भनिएको छ, तर श्री 5 सरकारले नै यसलाई पालना गरेको चाहिँ देखिएन। जस्तै यहाँ मालपोत विभाग अथवा कार्यालयले यहाँ वर्षभरि चाहिँ 14वटा पर्व पूजा गर्नुपर्छ, त्यो यसपालि टोटली बन्द नै भयो, गर्दै गरेन। एक त्यो। अर्को यहाँ भएका जग्गाहरू जुन गुठीको अधीनस्थ पनि छ, त्यसै गरेर यहाँ राजा योगदानमूलक दरबार पनि छ। त्यो दरबार भएको र त्यो त्यसमा पनि फेरि चाँगु नारायणको
कुल देवता गुठीको मूर्ति भएको घर पनि छ। त्यो सबै व्यक्तिको नाममा दर्ता भइरहेछ। त्यो दर्ता बदर गरी पाऊँ भनेर गाविस मार्फत हामीले चाहिँ धेरै क्रम चल्दाखेरि पनि त्यो अहिले दर्ता बदर भइसकेको छैन। यी र यस्तै अन्य कारणले गर्दा चाँगु नारायणमा पुर्खाहरूले छोडेर गएका कलाकृतिहरूको बिजोग भएको छ। राजा योगदन मल्ल चाहिँ यहाँ आइसकेपछि त्यहाँ दरबार बनाएर त्यहाँ मन्दिरको पूजापाठ गर्ने चाहिँ मन्दिरहरू बनाएर त्यहाँ गरेका थियो। अनि अहिलेसम्म एउटा परम्परा के छ भने हामी यहाँ जात्रा चलाउँदाखेरि यो वैशाखमा जात्रा हुन्छ यहाँ चाँगु नारायणको, त्यो जात्रामा अहिले पनि राजा रानीको प्रतीक भएर त्यही ठाउँबाट बाहिर निस्किएर यो गाउँ परिक्रमा गरेर त्यो रथमा पूजा गर्ने चलन अहिले अझै छ रहेछ र त्यो गर्नको लागि गुठीले अहिलेसम्म खर्च गरिरहेछ। तर त्यही ठाउँ चाहिँ व्यक्तिको नाम दर्ता भइरहेछ। यदि यसो हो भनेदेखि भोलि चाँगु नारायण नै कुनै व्यक्तिको नाम दर्ता किन नहोला त? एउटा शङ्कास्पद कुरा भइरहेछ। त्यसो हामीलाई डर लागिरहेछ कि यसो चाहिँ नहोस् भन्ने हामी चाहना गर्छौँ। चाँगु नारायणलाई सबै सरकारी निकायहरूले उपेक्षा गरेका भन्ने छैनन्। भवन विभागले यस ठाउँमा बस पार्क तथा अन्य भौतिक आधारशिला निर्माण गरेको छ। चाँगुमा बनाइएका वनभोज खाने ठाउँहरू बर्खाको झरीमा पनि खचाखच भरिएका हुन्छन्। स्थानीय बासिन्दा र सरकारी तथा गैर सरकारी क्षेत्रबाट भएका यस्ता प्रयासहरूले गर्दा चाँगु नारायण विदेशी तथा स्वदेशी पर्यटकहरूको आकर्षण बन्दै गइरहेको छ। यसरी बढेको पर्यटकीय आकर्षणको फाइदा स्थानीय बासिन्दाले पाउनुपर्छ भन्नेतर्फ पनि यहाँ विशेष ध्यान दिइएको छ। यसका साथै आजको आँखीजाल यतिमै सकिन्छ। 15 दिनपछि विविध सामग्रीहरू लिएर फेरि आउनेछौँ। त्यस बेलासम्मका लागि बिदा चाहन्छौँ। शुभरात्रि।